राष्ट्रियता र प्रजातन्त्रका अनन्य उपासक एवं क्रान्ति र स्वतन्त्रताका प्रेमी गोपाल प्रसाद रिमाल काठमाडौँको लगनटोलमा आफ्नै पैतृक घरमा सम्मत 1975 साल जेठ 13 गते कृष्ण सप्तमी तिथिका दिन जन्मेका हुन्। पिता उमाकान्त रिमाल र माता आदित्य कुमारी रिमालबाट। जेठा सन्तान हुनाले रिमालको बाल्य जीवन सुखी थियो। पिता हनुमाननगर वन जाँच अड्डामा डिट्ठा भएर जाँदा 5-6 वर्ष उमेरका गोपाल प्रसाद रिमाल पनि आफ्ना पिताजीकै साथमा त्यहाँ गएको देखिन्छ। यसबाट रिमालको बाल्यकालका केही दिन सप्तरीको कोशी किनारमा बितेको थिए भन्ने पनि बुझिन्छ। यथासमय रिमालपछि उनका भाइ विष्णुप्रसाद, शङ्कर प्रसाद र भैरव प्रसादको पनि जन्म भएको छ। रिमालको बाल्यकालमा कुनै खास उल्लेखनीय घटना वा दुर्घटना त्यस्तो केही भएको बुझिँदैन। ब्राह्मण परिवारमा जन्मिएको हुनाले बच्चैदेखि पढ्ने पढाउने कुराहरू त्यति अन्योलको अवस्था रहेन। सानैदेखि उनले राम्रैसँग पढ्न पाएका थिए। विद्यालयमा पनि सर्वोत्तम छात्रका रूपमा रिमाललाई स्वर्ण पदकहरू प्राप्त भएको कुराहरू उल्लेख पाइन्छ र उनको तिनै प्रतिभाहरूबाट चमत्कारबाट प्रभावित भएर प्रधान अध्यापक र अरू टिचरहरूले पनि अरू छात्रहरूलाई उनीबाट प्रेरणा लिन भनेर प्रोत्साहित गर्ने गर्थे। विलक्षण प्रतिभा र अनौठो चालामालाका रिमालले उत्तर पुस्तिकामा परीक्षकलाई पनि चकित पारेको कुरा ठाउँ ठाउँमा चर्चा पाइन्छ। 1933 इस्वी सम्बन्धको एसएलसी परीक्षाको अङ्ग्रेजी उत्तर पुस्तिका जाँच्ने अवसर पाएका डाक्टर पिनाकी प्रसाद आचार्य एक उत्तर पुस्तिकामा सबै प्रश्नहरूको जवाफ असाधारण राम्रोदेखि 90 अङ्क दिन पुग्छन् र त्यो मूल्याङ्कनलाई वास्तविक परीक्षक त्रिचन्द्र कलेजका त्यतिखेरका प्रिन्सिपल सरदार नरेन्द्रमणि आचार्य दीक्षितले पनि ठिक छ भनेर सही गरिदिन्छन्। डाक्टर आचार्यको लागि यो घटना अविस्मरणीय हुन्छ। उनी धुइँ पत्ताल गरेर त्यस्तो उत्तर लेख्ने परीक्षार्थी को रहेछ भनेर खोज्दै जाने क्रममा रिमाल रहेछन् भन्ने थाहा पाउँछन् र त्यसै बेलादेखि रिमालप्रति श्रद्धालु पनि बन्छन्। 1994 सम्बन्धमा रिमाल त्रिचन्द्र कलेजमा भर्ना भएर आइए पढ्न थाल्छन्। एसएलसीमा सर्वोत्तम भएका हुनाले उनलाई मासिक 15 रुपैयाँको छात्रवृत्ति पनि दिइएको हुन्छ। कहिले कलेज आउने कहिले नआउने, बीचबीचमा कक्षाबाट बेपत्ता हुने, कता भाग्ने, यताउति लाग्ने गर्दा गर्दै दोस्रो वर्षमा पुगेपछि उनले कलेज नै छाडेको पनि बुझिन्छ। त्यसैले उनको औपचारिक शिक्षाको क्रम यही रोकिन्छ। पढ्दा पढ्दै जाँचै नदिई पढाइ छाड्नुको कुनै खास अपरिहार्य त्यस्तो कुनै कारण पनि देखिँदैन। औपचारिक शिक्षाप्रतिको वैराग्य, कुनै व्यक्तिगत असन्तुष्टि वा सायद परिवारलाई आर्थिक सहायता गर्नुपर्ने आवश्यकताको अनुभव जस्तो कुनै केही कारण थियो कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। उनको वैवाहिक जीवनलाई मैले थोरै कोट्याएँ किनभने यो मेरो गाउँसँग पनि सम्बन्धित छ। रिमालको शैक्षिक जीवन अव्यवस्थित र अपूर्ण रहे जस्तै उनको दाम्पत्य र पारिवारिक जीवन पनि थोरै अस्तव्यस्त र अलि असन्तोषजनक देखिन्छ। सम्मत 1990 मा नुवाकोटको थानसिंह निवासी भण्डारी परिवारकी कन्या मोहन कुमारीका साथ उनको विवाह भइसकेको हुन्छ। थानसिंह मेरो आफ्नै घर हो, मेरो छिमेको हो। त्यो मलाई पढाउने बासु भण्डारी भन्ने सरको दिदी उहाँले बिहे गर्नुभएको हो। तर रिमाल यी पत्नीबाट त्यति सन्तुष्ट चाहिँ थिएनन्। पतिद्वारा मन नपराइँदा मोहन कुमारी दुखी हुनु पनि स्वाभाविकै हो र पतिको निरन्तर उपेक्षामा नरमाइला दिन काटिरहेकी मोहन कुमारी क्षयरोगको शिकार भएर झन्झन बढी दुःख काट्न बाध्य भइन् र उनको चाँडै स्वर्गवास भयो। मोहन कुमारीलाई निमोनिया भएको थियो। उनी रिमाल लपटन भएर बर्दिया गएका बेला परलोक भएकी हुन् भन्ने पनि सुनिन्छ। जसरी मरेकी भए पनि पत्नीको अकाल मरणको गहिरो प्रभाव रिमालमा परेको भने हुन्छ। यो प्रेमको नायक शेखरमा पहिली पत्नीको निधनलाई लिएर जुन अपराध भावना देखिन्छ त्यो रिमालको आफ्नै अनुभव होइन भन्न सकिँदैन।
र पछि 2001 फागुन महिनामा रिमालको आफ्नै साली निर्मला कुमारीका साथ दोस्रो विवाह हुन्छ। विवाहकालमा निर्मला कुमारी 11 पुगेर भर्खर 12 लागेकी हुन्छन्। दुईजनाको उमेरमा 16 वर्षको अन्तर देखिन्छ। त्यतिखेरको दाम्पत्यको मधुर क्षण आउनु पूर्व नै रिमाललाई 2003 देखि देश सेवाको धुन चढ्न थाल्छ। एकदमै सक्रिय राजनीतितिर लाग्न थाल्छन् र सार्वजनिक जीवनबाट बिस्तारै पर हुँदै देश सेवामा समर्पित हुन्छन्। गोपाल प्रसाद रिमालको सपनामा कविताको बारेमा बुझ्नुभन्दा पहिला हामीले उनको भेट कवितालाई पनि थोरै बुझ्नुपर्ने हुन्छ। कवि रिमालका स्वतन्त्रता, प्रजातन्त्र र क्रान्ति चेतना तथा प्रणय कामनाका अन्तर्मिश्रणात्मक कविताहरू एक आपसमा मिसिएका कविताहरू छन्। केही भेट, सपनामा, सान्त्वना, म भन्न सक्दिनँ, मेरो प्रेमको कथा यी आदि गरिएका केही कविताहरू भित्र उनको स्वतन्त्रता, प्रजातन्त्र, क्रान्ति चेतना र प्रणय कामना यी सबै कुराहरू मिसिएका छन्। प्रेम र क्रान्तिलाई समान महत्त्व दिने वा प्रणय कामना, प्रेमको कामना र राजनीतिक आकाङ्क्षालाई समान अनुराग भावले ग्रहण गर्ने कवि रिमालका ती कविताहरूलाई यो एउटा कोटीमा राखेर विश्लेषण गर्ने गरिएको पाइन्छ। यिनीहरूमा प्रणयी वा प्रणयिनीसित सम्बोधित वा एकीकृत भएर कविले आफ्नो प्रणयमूलक अनुरागको अभिव्यक्तिका माध्यमबाट आफ्नो अन्तस्करणमा निहित राजनीतिक आकाङ्क्षालाई अभिव्यक्ति गर्न खोजेको बुझिन्छ। कवितात्मक आलम्बन वा अभिव्यक्तिको माध्यमको दृष्टिबाट हेर्दाखेरिमा उनका यी खाले कविताहरूका विभिन्न स्वरूपहरू पाइन्छन्। तीमध्ये क्रान्तिकारीप्रति सख्यभाव राख्ने पुरुष आलम्बनमा आधारित, क्रान्तिकारीकी प्रेयसीप्रति सखीभाव राख्ने पुरुष वा नारी आलम्बनमा आधारित, क्रान्तिकारीकी प्रेयसी बन्ने नारी आलम्बनमा आधारित र क्रान्तिकारी पुरुष आलम्बनमा आधारित, यसरी विविध प्रकारका कविताका स्वरूपहरू उनका पाइन्छन्। पहिले हामीले सपनामा भन्ने कवितालाई बुझ्नुभन्दा पहिला भेट कस्तो खालको कविता थियो त उनको, त्यसलाई बुझौँ। 2002 लेखिएको भेट, यसमा कवि क्रान्तिकारी प्रणयीप्रति सम्बोधित छन्। त्यसैले यो क्रान्तिकारी वा क्रान्ति पुरुषप्रति सख्यभाव राख्ने पुरुष आलम्बनमा आश्रित कविता हो। त्यसबेला कवि क्रान्तिका प्रेमी भइसकेका हुन्छन्। उजाड एकाकी जीवनमा जीवनसङ्गिनीको प्रवेशले गर्दा प्रणयमूलक अनुराग भावले उनको हृदय रसमय पनि बनेको हुन्छ। भेट त्यही मनस्थितिको अभिव्यक्ति हो। एकालापी नाटकीय शैलीमा रचित भेट कवितामा कवि एक प्रणयी वा प्रेमीलाई आफ्नो प्रेयसीसँग तत्काल भेट्न गइहाल्न सल्लाह दिइरहेका हुन्छन्। आफ्नै प्रेयसीलाई भेट्नको लागि कुनै पूर्णिमाको जुनेली रात पर्खिरहनु नपर्ने, कुनै साहित्य हेरिरहनु नपर्ने, प्रेयसी आफैमा जुन हो, प्रेयसी हुँदाखेरि उसै पूर्णिमा हुन्छ, प्रेयसीलाई प्रेयसीकै पूर्णिमाको प्रकाशमा हेर्नुपर्छ, कुनै अर्को पूर्णे खोजिरहनु पर्दैन, औँसीकै रातमा पनि गएर आफ्नो प्रेयसीलाई भेट्दाखेरिमा पूर्णिमाकै रात बराबर हुन्छ। वसन्तलाई कुरिरहनु पर्दैन, फुल टिप्नु पर्ने होइन, आफ्नो प्रेयसीलाई पाउनु छ, प्रेयसी नै आफैमा फुल हो, त त्यही सुवासमा सास फेर्न जान सक्नुपर्छ। साहित्य हेरिरहनु व्यर्थ छ। पुसमा गएर भेटे पनि हुन्छ, जहाँ आफ्नो प्रेयसी भेट हुन्छ, त्यो के को पुस माघ, त्यही वसन्त हुन्छ, त्यही शरद हुन्छ। दुनियाँले गाउने सायदको गीतभन्दा प्रेयसीको बोली सुरिलो हुन्छ। बाजागाजा आवश्यक छैनन्। लुगा गहना जोर्न बजारमा अलमलिएर अबेर गर्ने काम पनि त्यस्तो केही गर्नु पर्दैन। कल्पनामा नै इन्द्रधनुष जस्तो चुनरीको घुम्टो ओढाइसकिएकै छ।
त्यसैले मयूरको घाँटी रङको साटनको चोलो लगाइसकिएकै छ। प्रेयसीलाई लाज नै घुम्टो बनोस्, प्रेमीको आलिङ्गन नै शरीर ढाक्ने लुगा बनोस्, त प्रेयसीलाई सजाई सिँगारी अनेक थरी गरी त्यस्तो गर्ने प्रयत्न गर्नै पर्दैन। ऊ जे जस्ती छ उसै रूपमा दर्शनीय छ र उसै रूपमा भेट्न योग्य छ आफ्नो प्रेयसीलाई। त यस्तो किसिमको आफ्नो प्रेम मिलनको प्रेरणा दिने यो कविता एक अनुपस्थित नारी व्यक्तित्वप्रति अनुराग व्यक्त गरिएको छ, जो क्रान्ति हो। त्यो नारी व्यक्तित्व हामी यहाँ क्रान्ति भनेर बुझ्न सक्छौँ। अब यो कवितालाई, यो भेट भन्ने यो कविता जो छ, बस अब हामी जाउँ कविता सपनामा। सपनामा भन्ने कविता यही भेट कविताकै पूरक कविता हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कसरी पूरक हो त? भेटमा पुरुष पात्रलाई प्रेयसीसित भेट्न आग्रह गरिएको छ भने सपनामा नारी पात्रलाई उसको प्रिय पात्रलाई भेट्ने कामनाले एकदम उत्कण्ठित भएर निम्त्याइरहेको देखाइएको छ। यसमा प्रयुक्त प्रतीक वा रूपकात्मक बिम्ब विधानले प्रणय कामनालाई राजनीतिक आकांक्षा वा कामनाका रूपमा ग्रहण गर्न बढी सहयोग गर्ने हुँदा अर्थध्वनिका सम्प्रेषणका दृष्टिले यो कविता सपनामा भन्ने कविता भेटभन्दा बढी सफल कविताको रूपमा मानिन्छ। यसको भाव विधानमा दन्त्य कथात्मक आख्यानबाट सहायता लिएको पनि देखिन्छ। त सपनामा कविताकी नायिका प्रकट रूपमा राजकुमारी र अप्रकट रूपमा क्रान्ति पुरुषकी प्रेयसी जनसत्ता रूपी कुमारी हुन्। यी राक्षसहरूका थुनामा परेकी छिन् र आफ्नो नायकलाई आफूलाई हेरेर लाने अनुरोध गर्दैछिन्। तर विपनामा नायकलाई डाक्नु र ऊ आउनु सम्भव नरहेकाले सपनामा आउने निम्ता उनी दिँदैछिन्। सपनामा पर्खाल पहरा केही हुँदैनन्, पर्खाल पहरा विपनामा हुन्छन्। सपना त पर्खाल पहरा बिनाको हुन्छ। विपनाको पखेटा नै सपना हो, अर्थात् विपनामा इच्छा गरिएका कुराहरू पुरा हुन सक्दैनन्, गाह्रो हुन्छ। तिनै कुरा विपनामा पुरा हुन नसकेका कुराहरू मनुष्यको अचेतन मनमा बस्छ र त्यही अचेतन मनभित्र लुकेर बसेको कुराहरू सपनामा प्रकट भएर आउँछन्। त्यसकारण सपना भनेको विपनाको पखेटा हो। यो एउटा मनोविज्ञान पनि कविताभित्र हामीले बुझ्न सक्छौँ। मन लागे दुष्यन्त भएर आए हुन्छ। राजकुमारी शकुन्तला चाहिँ फुलको सुसारमा हुन्छन्। कथाको राजकुमार घुम्दै फिर्दै राक्षसले लुटिएको सुनसान सहरमा जसरी आए त्यसै गरी आए पनि हुन्छ। उनी एक बाँसको बगैँचामा सुतिरहेकी हुन्छन्। बाउआमा भन्न कर परेका राक्षसहरूबाट उनलाई छुटकारा दिन नायकले कम्मर कसनै पर्छ। उनी नायकलाई मद्दत गर्न तयार छिन्। उनी रोइ कराई गरिकन राक्षसहरूबाटै तिनको काल पत्तो लगाइदिनेछन्। नायकले तिनीहरूलाई मारी प्रेयसी राजकुमारीलाई हरेर लगे हुन्छ। सो नभए राजकुमारीलाई झुक्क्यानमा पारी यस्तो बेलामा आएर हरे पनि हुन्छ जसमा लाज र सङ्कोचको घुम्टो र सबको हाल्ने बहानासम्म त गरून्, बल नगरून् र सजिलै हरिन सक्ने, हरण गरेर लान सकिने बनेकी होउन्। यस्तो किसिमको भाव कविताभित्र पाइन्छ। सामान्य वा बाहिरी हेराइमा प्रणयात्मक आमन्त्रण जस्तो लाग्ने यो कविता वास्तवमा शत्रुलाई सखाप पारी सत्ता हस्तगत गर्ने राजनीतिक कामनाको अभिव्यक्ति हो। शत्रु भन्नाले हामीले यहाँ राणा शासनलाई बुझ्नुपर्ने हुन्छ। त्यही राक्षसको रूपमा यहाँ राणा शासनलाई उभ्याइएको छ। राजकुमारी जनसत्ताकी रूपकात्मक नारी मूर्ति हो। पर्खाल पहरा राजनीतिक प्रतिबन्धहरू हुन्। राजकुमार नायक क्रान्ति पुरुषकै मानवीय रूप हो। राक्षस भनेका राणाहरू हुन् भन्ने बुझ्न अब कुनै गाह्रो पर्दैन।
सत्ताहरणको यो कामना सपनामा पूर्ति हुने देखाइए पनि विपनाको आकाङ्क्षा नै सपना हो भन्ने देखाउन कविले बिर्सेका छैनन् कि विपनाको पखेटा नै सपना हो भनेर। विपनाको पखेटा सपना न हो, विपनाको हराएको मणि नै सपना न हो भन्ने उत्प्रेक्षाबाट यो स्पष्ट बुझिन्छ। छायावादी शैलीको यस कवितामा व्यक्त अनुराग भाव आत्माको परमात्मासँग मिलनको रहस्यवादी अनुराग भाव चाहिँ जीवन्त छ। राजनीतिक आकाङ्क्षाप्रतिको समर्पण भावले कविलाई प्रेमीप्रति समर्पित प्रेयसीको अनुराग भावमा चुर्लुम्म डुबाइदिएको छ र भाव स्थिति सुफी सन्तको ब्रह्म वा परमात्माप्रतिको भक्तिमूलक अनुराग जस्तो देखिएको छ। अभिव्यक्ति शैलीको यसै वैशिष्ट्यले सपनामा कविता एकदमै उच्च कविताको रूपमा प्रतिष्ठित छ। यसरी कविको यो सपनामा कविता हामीले अघि पनि भन्यौं राजनैतिक स्वतन्त्रता, प्रजातन्त्र र क्रान्ति चेतना सँगसँगै प्रणय कामनाका अन्तर्मिश्रणात्मक कविताको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र सपनामा कवितालाई बुझ्नको लागि भेट कवितालाई पनि एकचोटि हेर्नु र बुझ्नुपर्ने हुन्छ। हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।